ओके हामीसँग इन्टिग्रेसन छ tan इन्भर्स रुट अन्डर x+1 को गर्नुपर्ने। सिम्पल tan इन्भर्स एउटा x मात्रै भएको भए त हामीले u इन्टु v बेटा गर्न सक्थ्यौँ होला, बट अहिलेको केसमा रुट अन्डर आइदिएको छ। तब भने पछाडि यो रुटलाई हटाउनको लागि मैले रुट भित्रको कुरालाई एजुम गर्नेछु। सो मैले पुट गर्छु यहाँनिर x+1 इक्वल्स टु कुनै एउटा नयाँ भेरिएबलको स्क्वायर, ताकि यो रुटबाट बाहिर निस्कोस्, टी स्क्वायर माने। अब मैले यसलाई डेरिभेटिभ गरिदिन्छु डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टु एक्स। त एक्स को डेरिभेटिभ 1, 1 को डेरिभेटिभ 0, टी स्क्वायर को टी को डेरिभेटिभमा 2t र टी को एक्स को डेरिभेटिभमा dt अपन dx। त्यसो भए हामीले लेख्न सक्छौँ dx भनेको 2t अनि dt आउने भयो। अब हामीले इन्टिग्रेसन निकाल्दाखेरि के हुन्छ हेरौँ। हामीसँग छ tan इन्भर्स x+1 टी स्क्वायर हो, त रुटबाट बाहिर आयो भने सिम्पल टी हुन्छ। dx भनेको हामीसँग 2t छ अनि dt छ। सो मैले 2 कन्स्टेन्ट भएर बाहिर झिक्यो। यहाँ छ हामीसँग tan इन्भर्स t इन्टु t अनि dt। अब यसलाई हामी u र v मानेर गर्न सक्छौँ। यो u भयो, यो v भयो, र हामीसँग फर्मुला हुन्छ u इन्टु v को इन्टिग्रेसन भनेको u जस्ताको त्यस्तै इन्टु v को इन्टिग्रेसन माइनस u को डेरिभेटिभ इन्टु v को इन्टिग्रेसन र यसको होल को इन्टिग्रेसन। यो हामीसँग फर्मुला छ। त यो फर्मुला युज गरेर हामीले के गर्छौँ, अब यो इन्टिग्रेसनलाई प्रोसिड गर्छौँ। हेरौँ त 2 भनेको कन्स्टेन्ट बाहिर आयो, tan इन्भर्स टी यु छ, यो जस्ताको त्यस्तै रहन्छ, इन्टु v को इन्टिग्रेसन भनेको t को इन्टिग्रेसन माइनस tan इन्भर्स यु को चाहिँ हामीले डेरिभेटिभ गर्छौँ इन्टु t को इन्टिग्रेसन गर्छौँ र फेरि होल को हामीले इन्टिग्रेसन गर्छौँ। यहाँ छ 2 tan इन्भर्स 2 छ, त्यो जस्ताको त्यस्तै रहन्छ। t को इन्टिग्रेसन भनेको t स्क्वायर बाई 2 हुन्छ। tan इन्भर्स t को डेरिभेटिभ 1/1 प्लस t को स्क्वायर हुन्छ। t को इन्टिग्रेसन भनेको t स्क्वायर बाई 2 हुन्छ अनि dt हुन्छ। त्यस पछाडि यो यदि 2 ले मल्टिप्लाई गरिदियो भने यो 2 र 2 क्यान्सल हुने भयो, सिम्पल यति आउँछ। र यहाँनिर पनि मैले यो 2 लाई क्यान्सल गर्न सक्छु, यो 2 र 2 बाट हेर्नुस्, यो 2 क्यान्सल भयो, यो बाहिरको 2 र यो 2 पनि क्यान्सल भयो। त के बाँकी रहेछ, माथितिर टी स्क्वायर, तलतिर 1 प्लस टी स्क्वायर अनि dt। कुरा के छ भन्दाखेरि नि यहाँनिर डिग्री 2 छ, माथि पनि डिग्री 2 छ, हाइएस्ट पावर तल र माथिको सेम छ भने हामी तलको कुरा माथि कपी पेस्ट गर्छौँ। यहाँ 1 प्लस टी स्क्वायर छ, मैले माथि पनि 1 प्लस टी स्क्वायर लेखेँ, तर क्वेसनमा माथि टी स्क्वायर मात्रै छ, 1 छैन, त्यही भएर मैले माइनस गरिदिएँ। अब यो कति हुन्छ, टी स्क्वायर इन्टु tan इन्भर्स टी हुन्छ माइनस, यसलाई मैले सेपरेट गरिदिन्छु, त 1 प्लस टी स्क्वायर बाई 1 प्लस टी स्क्वायर हुन्छ dt। यो माइनस र अगाडिको माइनस माइनस मल्टिप्लाई हुँदाखेरि प्लस भइदिन्छ, 1/1 प्लस टी स्क्वायर अनि dt आउने भयो। यस पछाडि के हुन्छ, टी स्क्वायर इन्टु tan इन्भर्स टी माइनस, यो काटिन्छ भने पछाडि सिम्पल dt रह्यो अनि प्लस यो भनेको 1/1 प्लस टी स्क्वायर dt हुने भयो। अब भ्यालुहरू राखिदिउँ त यो हुन्छ tan स्क्वायर टी स्क्वायर इन्टु tan इन्भर्स टी, यो भनेको सिम्पल टी, यो भनेको tan इन्भर्स टी फर्मुला छ डाइरेक्ट हामीसँग, अनि प्लस एउटा कन्स्टेन्ट सी। हामीले यहाँ tan इन्भर्स टी दुई ठाउँमा हेर्न सक्छौँ, कमन लिन सकिन्छ, टी स्क्वायर प्लस 1 हुन्छ र tan इन्भर्स टी अनि माइनस टी प्लस सी हुने भयो। र हामीले टी स्क्वायर भनेको x+1 एजुम गरेका छौँ, टी भनेको रुट अन्डर x+1 हुन्छ, त्यति हो। त टी स्क्वायर को सट्टामा मैले x+1 राखेँ, +1 छँदैछ, tan इन्भर्स टी भनेको रुट अन्डर x+1 भयो, यहाँ पनि टी भनेको रुट अन्डर x+1 भयो, यो x+2 हुँदो रहेछ, tan इन्भर्स रुट अन्डर x+1 माइनस रुट अन्डर x+1 सी एन्सर। यति चाहिँ यो क्वेसनको एन्सर हुनेछ। ओके, आशा छ बुझ्नु होला। पिडिएफ चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा मैले राखिदिनेछु, पिडिएफको लिङ्क तपाईँहरूले डाउनलोड पनि गर्न सक्नुहुनेछ।
टेक केयर, भेटौँला फेरि अर्को भिडियोमा।